राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले गरेको मूल्याङ्कनको आधारमा 13 वटा सूचकांकमा सबै सूचकांकहरुमा चाहिँ राम्रो काम भइरहेकोले हामीले विन्दुत नगरपालिकाले 41.65 अंक प्राप्त गरेको छ। महाकाली रोयल्टीको कुरा गरौँ, 8 करोड रुपैयाँ मतलब उसबाट हामीले अहिले संकलन सङ्कलन भइरहेको छ। एडिबीका कुराहरूमा हामीले अगाडि बढिरहेका छौँ। 22 वटा 17 का कुराहरू थिए, तिनी मतलब सबै व्यापारी साथीहरूले सहयोग गरेर त्यो पनि काम अगाडि बढिरहेको छ। एडिबीका कुराहरूमा छ, त्यस्तै चाहिँ मतलब यो शिक्षातिर हाम्रो मतलब राम्रो अङ्क प्राप्त भइरहेको छ। सामुदायिक स्कुलहरूमा मतलब विद्यार्थीहरूको मतलब बढ्ने क्रम जारी छ र यी कारणहरूले गर्दाखेरि यस्ता क्रियाकलापहरूले चाहिँ भिमदत्त नगरपालिका पहिलो स्थान प्राप्त गरेको छ। जनप्रतिनिधिज्यू, सबै जनप्रतिनिधि र कर्मचारीज्यूहरूलाई मतलब हार्दिक धन्यवाद दिन चाहन्छु। के अरे, भिमदत्त नगरपालिकाकै समग्र भन्नुपर्दा विषयका शाखाहरूदेखि लिएर अनि हाम्रो चाहिँ वडा लेभलबाट हुने कामका लागि एकदम प्रभावकारी ढङ्गले दुस्त सुरुस्तदेखि कार्य सम्पादन होइन, यो कार्य सम्पादन अब अनुभवी कर्मचारीहरू चाहिँ मतलब यसरी अब यो मुद्दाको मामलाले गर्दा गए पनि त्यस पश्चात पनि थोरै भए पनि जे पनि राम्रो काम भएको रहेछ भन्ने कुरा मूल्याङ्कन भएको छ।